रिता साहानी विराटनगरबाट सोध्नुहुन्छ, के मान्छेको प्रकृति यदि मान्छेले बदल्न चाह्यो भने परिवर्तन गर्न सकिन्छ? यदि कसैले जीवन विज्ञानको चक्र विज्ञानको कोर्स पुरा गरी 7वटै चक्र सक्रिय गरायो भने के त्यो मान्छे पूर्ण रूपमा असल र उत्तम बन्न सक्छ? सुन्दर प्रश्न छ। के मानिसले आफ्नो प्रकृति, आफ्नो नेचर, आफ्नो स्वभाव बदल्न सक्छ? पहिलो प्रश्न छ। स्वभाव अपरिवर्तनीय हुन्छ। मूल स्वभाव परिवर्तन गर्न सकिँदैन। स्वभाव भनेको उसको बानी बेहोरा, आदतहरू, उसले गर्ने व्यवहार, यसैलाई हामी स्वभाव भन्छौँ। केही स्वभावहरू बदल्न सकिन्छ तर मूल स्वभाव बदल्न सकिँदैन। यसलाई यसरी बुझौँ, 3 प्रकारको स्वभाव हुन्छ। एउटा प्राकृतिक जन्मजातै आएको स्वभाव, जो जन्मजात आएको गुण, यसलाई परिवर्तन गर्न सकिँदैन। यो त मेरो मूल हो, त्यही स्वभावलाई टेकेर, त्यही स्वभावमा रहेर आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ, जसले आफ्नो मूल प्राकृतिक स्वभावलाई चिन्यो, जान्यो र त्यो अनुसारको कर्म छनौट गर्यो, काम छनौट गर्यो, व्यवहार गर्यो भने त्यो व्यक्ति त शिखरमा पुग्छ। आज कुनै पनि मानिसले उचाइ लिएको छ, आफ्नो जीवनलाई एउटा गति दिएको छ भने आफ्नो स्वभावमा रहेर मात्रै गति दिएको छ। जानेर या नजानेर उसले आफ्नो स्वभावलाई समात्यो, त्यही कारणले त्यो व्यक्तिले प्रगति गर्यो। सबै काम गर्न सबै मान्छे जन्मिएका होइनन्। सबै काम गरेर सबै मानिस खुसी हुन सक्दैनन्। मेरो लागि काम के हो? यो संसारमा यस्तो एउटा काम त छ जुन काम गर्दाखेरि म जति खुसी हुन्छु यो जगतमा अरू खुसी हुनै सक्दैन। त्यस्तो छ। त्यो काम हो मेरो स्वभाव अनुसारको काम। त्यसको खोजी गर्नको लागि, त्यो कामको खोजी गर्नको लागि आफ्नो स्वभाव चिन्न जरुरी छ, जान्न जरुरी छ। आफ्नो मूल स्वभाव जो प्राकृतिक हो, जन्मजातै आएको हो। अब हेर्नुहोस्, जन्मजात आएको स्वभाव कसरी जान्ने भन्दा नि केही कुराहरू सतही छन्, हामी जान्न सक्दछौँ। कुनै व्यक्ति बोल्नमा रस लिन्छ, बोलिरहन्छ, राम्रोसँग बोल्न जान्दछ। कुनै व्यक्ति बोल्दैन, जहाँ आवश्यक परे मात्रै बोल्छ, गम्भीर छ, कम बोल्दछ। उसलाई बोल्नमा धेरै रस हुँदैन। अरूको कुरा सुन्छ, बुझ्छ, काम गर्छ, तर आफू पर बोलिरहँदैन। अब कुनै व्यक्तिको एकदम प्यारे जहाँ गयो गफै गर्नुपर्ने, बोल्नै पर्ने, बोल्ने कला पनि छ, निपुण छ, जहाँ छ कुरा मात्रै गर्छ। अब यी दुईटैको प्राकृतिक गुण हो। जो व्यक्ति बोल्न मन पराउँछ, जहाँ गए पनि कुरा गरिरहन्छ, त्यो व्यक्तिलाई बाबु तिमी गम्भीर भएर बस, नबोलिकन बस, नबोल है, एकदम त्यो गम्भीर स्वभावको बन भन्यो भने त्यो सम्भव हुँदैन, उसले सक्दैन। र जो व्यक्ति गम्भीर स्वभावको छ, कम बोल्छ, त्यसलाई अर्को जस्तै पर बोल्या गरेर जतिखेर पनि भन्यो भने ऊ पनि सक्दैन। प्राकृतिक गुण हो। त्यस्तै प्राकृतिक गुण, प्राकृतिक स्वभाव, आफ्नो मूल स्वभाव आफूले पत्ता लगाउनुपर्छ। कर्ममा पनि त्यस्तो स्वभाव हुन्छ जुन म अनायासै गरि नै रहन्छु।
यो प्राकृतिक गुण भयो। यो अनुसारको कर्म छनौट गर्ने, यसलाई बदल्न सकिँदैन, परिवर्तन गर्न सकिँदैन। त्यो हाम्रो बल हो, त्यो हाम्रो स्ट्रेन्थ हो, त्यो हाम्रो मूल क्षमता हो। त्यसबाट बाहिर गएर प्रगति हुँदैन। त्यो प्राकृतिक गुणलाई बदल्न सकिँदा पनि सकिँदैन र बदल्नु हुँदैन। नसकिने कुराको प्रयासै किन गर्ने र। दोस्रो हुन्छ संस्कारबाट आएको स्वभाव। कस्तो वातावरणमा हुर्कियो, परिवारको संस्कार कस्तो थियो, समाज कस्तो थियो, हामीले सिक्न लाग्यौँ नि। सिक्दा सिक्दै त्यही सिक्दै गयौँ, हाम्रो अवचेतन मनमा गयो र अवचेतन मनमा यसरी बस्दियो कि त्यही नै मेरो स्वभाव जस्तो भयो, स्वभाव बनेर बस्यो। यो चाहिँ एउटा जन्मजात आएको गुण भयो, यो चाहिँ संस्कारबाट आएको गुण। यसलाई परिवर्तन गर्न अलि कठिन हुन्छ। नानीदेखि लागेको बानी भन्छन् नि, त्यसलाई परिवर्तन गर्न कठिन हुन्छ, तर अपरिवर्तनीय चाहिँ होइन। प्रयास गर्यो भने, साधना गर्यो, अभ्यास गर्यो भने ती गुणहरूलाई हटाउन सकिन्छ। नयाँ गुण त्यसको ठाउँमा स्थापित गर्न सकिन्छ। र अर्को हुन्छ तेस्रो स्वभाव, जो अहिलेको वातावरणबाट बन्यो, यतिखेरको सङ्गतबाट बनेको छ। अहिले मान्छे जस्तो सङ्गतमा लागेको हुन्छ उसको भेष पनि त्यस्तै हुन्छ, वेशभूषा पनि, खानपान पनि सङ्गत अनुसारको हुन्छ। हुँदाहुँदै बोल्ने तरिका, बोल्ने शैली पनि यतिखेर जस्तो सङ्गत छ त्यस्तै हुन्छ। त्यसलाई हामी स्वभाव ठान्छौँ। यो स्वभाव होइन, यो यतिखेरको वातावरणको प्रभाव हो। एउटा बच्चादेखि आएको प्रभाव, अरूले पारेको प्रभाव, एउटा यतिखेरको वातावरणले बनाएको प्रभाव, सङ्गतले बनाए, सङ्गतको प्रभावबाट बनेको स्वभाव। यसलाई परिवर्तन गर्न सकिन्छ। अनि संस्कारबाट आएकोलाई पनि परिवर्तन गर्न सकिन्छ। तर मूल स्वभाव हो, त्यो अपरिवर्तनीय हुन्छ। त्यसलाई जन्मजातै आएको गुणलाई परिवर्तन गर्न सकिँदैन। त्यही अनुकूलको व्यवहार गर्नु चाहिँ बुद्धिमानी हुन्छ। र यहाँको अर्को दोस्रो प्रश्न छ, जीवन विज्ञानमा हुने चक्र विज्ञानको कोर्स पुरा गरेपछि 7वटै चक्र सक्रिय गरायो भने के त्यो मान्छे पूर्ण रूपमा असल र उत्तम बन्न सक्छ? हेर्नुहोस्, गरेपछि के हुँदैन। यो संसारमा मानिसले प्रयास गरोस् अनि नहोस् त्यस्तो त कुनै सम्भावना छैन। र जे जति मानिसहरू पनि असल बनेका छन्, उत्तम बनेका छन्, प्रयास गरेरै भएका छन्, साधना गरेरै भएका छन्, अभ्यास गरेरै भएका छन्। राम्रो गर्न खोजेपछि राम्रो गर्न नसकिने भन्ने प्रश्नै आउँदैन। जुन व्यक्तिले 7वटा चक्रहरू, आफूसँग भएका 7वटा शक्ति केन्द्रहरूलाई जान्यो, चिन्यो, प्रयोग गर्यो, त्यो अनुसार उसले आफूलाई परिवर्तन गर्न सक्छ र परिवर्तन हुन्छ। जस्तो चाह्यो त्यस्तो परिवर्तन, जस्तो चाह्यो त्यस्तो परिवर्तनको अर्थ जुन प्रभावबाट बनेका अवगुणहरू थिए ती अवगुणहरू हटेर जान्छन् र व्यक्ति मूल स्वभावमा आउँछ। मूल स्वभाव नै मूल चाहना हो। मूल स्वभावमा रहेर काम गर्नु नै जीवन प्रगतिको सूत्र हो, समृद्धिको सूत्र हो। त्यसकारणले चक्र साधनाले के गर्छ? व्यक्तिलाई आफ्नो मूल क्षमतामा प्रतिष्ठित गराउँछ, मूल स्वभावमा प्रतिष्ठित गर्न मद्दत पुर्याउँछ। त्यसकारणले व्यक्तिमा परिवर्तन नआउने कुरै भएन। परिवर्तन आउने भन्दा पनि के रहेछ भने नि, गलत परिवर्तन भएको थियो, नराम्रो बाटोमा गएको थियो, आफ्नो बाटोमा आयो, त्यति मात्रै हो। उसलाई नयाँ बाटोमा लैजाने होइन, उसको आफ्नो स्वभाव अनुसारको जुन बाटोमा हो त्यो बाटोमा आफै आयो, बस। नयाँ मार्ग
बनाउनु, नयाँ बाटो बनाउनु हुँदै होइन, स्वभावजन्य कर्ममा ल्याउनु हो। अब कसरी आउँछ स्वभावमा? 7वटा चक्रहरूमा पहिलो चक्र तलबाट हिसाब गर्ने हो भने मूल चक्र, मूलाधार चक्र, त्यहाँबाट सुरु हुन्छ। मूलाधार चक्र शरीरमुखी छ, शारीरिक स्वास्थ्य, यसले शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ र स्वास्थ्य हाम्रो स्वभाव हो, बिमारी पछि आएको हो। स्वस्थ हुनु पर्दैन, स्वस्थ त मेरो स्वभाव हो, बिमारी चाहिँ हुनु पर्दो रहेछ। स्वास्थ्य प्राप्त गर्ने होइन रहेछ, बिमारी हटाउने मात्रै रहेछ। हाम्रो स्वास्थ्य त आकाश जस्तो हो, बिमारी चाहिँ बादल जस्तो हो। बिमारी एउटा रोग आउँछ अनि फेरि निको हुन्छ, जान्छ, फेरि अर्को रोग आउँछ, फेरि जान्छ। तर हाम्रो स्वास्थ्य सदा सदा यथावत छ। स्वास्थ्य आकाश हो भने बिमारी त बादलहरू हुन्, आउने जाने भइरहन्छ। जुन बेलामा बिमारी हट्यो, यानि कि जुन बेलामा बादल हट्यो, आकाश, खुल्ला आकाश देखियो। बिमारी हट्यो जुन दिन, स्वास्थ्य प्रकट भयो। स्वास्थ्य त छ। त्यसकारण मूलाधार चक्रको साधना गरेपछि स्वास्थ्य पाउने होइन, मेरो जुन मूल स्वभाव हो स्वस्थ रहनु, बस भइरहेकै कुरा प्राप्त हुने हो, नयाँ कुरा होइन। मात्रै के हो भने मैले गलत क्रियाकलाप, गलत खानपान, गलत रहनसहन, गलत व्यवहारबाट जुन बिमारी कमाएको थिएँ, ती बिमारी हट्यो, त्यति मात्रै हो। आफ्नो स्वस्थ स्वभावमा आयो व्यक्ति। किनभने नि जन्मिँदैखेरि मान्छेले कहाँ बिमारी लिएर आएको थियो र? जन्मिँदाखेरि स्वस्थ शरीर लिएर आएको थियो। अब पछि गएर रोगी बनाउँदै बनाउँदै गयो। मान्छेले आफैले बिगारेको हो नि। प्रकृतिले त स्वस्थ दिएकै थियो, प्रकृतिले बिमारी कहाँ बनाउँछ र? उसले त स्वस्थै बनाएको छ। त्यसै गरी अर्को चक्र हुन्छ स्वाधिष्ठान चक्र, त्योभन्दा माथि। स्वाधिष्ठान चक्र सुखको केन्द्र हो। सुख हाम्रो स्वभाव हो। दुःख चाहिँ आउँछन् अनि जान्छन्, सुख आउने जाने हुँदैन। सुख त स्वभाव हो। जहाँ दुःख रहित हुन्छ व्यक्ति, स्वतः सुखको अनुभव गर्छ। दुःख आए अनि गए, दुःख हट्यो, स्वतः सुखको अनुभव हुन्छ। जस्तो हामी चिसो धेरै भयो, जाडो धेरै भयो भने दुःखको अनुभव गर्छौँ। जाडो गयो, स्वतः सुख। न्यानो लुगा लगायो, आगो ताप्यो, जाडो गयो, आनन्द आयो। यो आनन्द आउनु भनेको चाहिँ स्वभावमा आउनु हो, न चिसो न तातो। चिसो पनि बढी भयो समस्या, तातो पनि बढी भयो समस्या। म न तातो हुँ न चिसो हुँ, मेरो मूल सुख त्यो मध्यमा छ र म त्यही हुँ। यो तातो चिसो त प्रभाव हो। अहिले तातो आउँछ, तातोको आयो, अगाडि तातो छ, तातोको प्रभाव, चिसो छ, चिसोको प्रभाव। यो त प्रभाव हो। प्रभावहरू त आउँछन् जान्छन्। पुष महिना सधैँ पुष रहन्छ र? पुष जान्छ, माघ आउँछ, फागुन आउँछ, फेरि जेठ आउँछ। जेठ महिना गर्मी, सधैँ गर्मी रहन्छ र? असार साउन भदै हुँदै हुँदै फेरि पुष आउँछ। यो परिवर्तन भइरहन्छ। यी तातो चिसो आउने जाने हुन्। तर त्यो तातो चिसोबाट प्रभावित हुनेवाला जो म हुँ, त्यो परिवर्तन हुँदैन।
त्यो छ। त्यसकारण सुख कमाउने होइन, जहाँबाट मैले दुःखको अनुभव गरिरहेको छु त्यो दुःख चाहिँ हटाउनु हो। दुःख हटायो कि स्वतः सुख छ, सुखको कमाइ गर्नुपर्छ र। दुःख गयो आफै सुख आयो। जसरी अँध्यारो हटाउनु पर्दैन, उज्यालो आयो अँध्यारो त आफै हटिहाल्यो नि। अँध्यारो हटाउँछु भनेर अँध्यारोसँग कुस्ती खेल्नु पर्दैन। उज्यालो ल्याइदेऊ स्वतः अँध्यारो हट्छ। त्यसै गरी दुःख हटाइदेऊ स्वतः सुखको अनुभव हुन्छ। सुख ल्याउनु पर्दैन, सुख हाम्रो स्वभाव हो। जसरी अँध्यारो स्वभाव हो यो जगतको, उज्यालो आउँछ जान्छ, अँध्यारो चाहिँ स्वभाव हो। त्यसै गरी हाम्रो सुख चाहिँ स्वभाव हो, दुःख आउँछ जान्छ। अब जुन व्यक्तिले यो तथ्यलाई बुझ्यो, सुखको अनुभव गर्यो, शारीरिक स्वास्थ्य, मानसिक सुख यहाँबाट अनुभव हुन्छ। अर्को कुरा मणिपुर चक्र, यो साहस, आँट, हिम्मत, आत्मविश्वासको केन्द्र। अभयता मेरो स्वभाव हो। भय चाहिँ आउँछन् अनि जान्छन्। एउटा विषय आयो हामी डराउँछौँ, अनि अर्को विषय आयो डर भाग्यो आफै। फेरि अर्को विषय आयो फेरि डराउँछौँ। डर आउने जाने छ। डर अस्थायी छ। अस्थायीलाई छोडिदिने निडरता, अभय मेरो स्वभाव हो। मेरो स्वास्थ्य मेरो स्वभाव हो, सुख मेरो स्वभाव हो, अभय मेरो स्वभाव हो। म बेकारमा डराइरहेको छु। यदि यो चक्रलाई, यो चक्रमाथि काम गर्ने हो भने के हुन्छ? स्वतः व्यक्ति उसमा रहेको त्यो प्रभाव हटेर जान्छ, आफ्नो स्वभावमा प्रतिष्ठित हुन्छ, अभयमा जान्छ। स्वादिष्ठान चक्रमा आउने प्रभावहरूलाई हटाइदेऊ, स्वभाव सुख हो, स्वतः व्यक्ति सुखी हुन्छ। मणिपुरमा आउने प्रभावहरूलाई हटाइदेऊ, डरहरू आफै भागेर जान्छन्, स्वतः व्यक्ति अभयमा जान्छ, डर रहित हुन्छ। आफैप्रति, आफ्नो क्षमताप्रति भरोसा र आँट आउँछ। अब त्योभन्दा माथि अनाहत चक्र, घृणा, रिस, कसैसँग वैरभाव, द्वेष, यो आउँछ अनि जान्छ। यी त आउँछन्। घृणा पनि छ, कसैसँग देख्यो भने रिस उठ्छ, केही कुरा चित्त बुझेन मलाई रिस उठ्छ। यी आउने जाने भइ नै रहन्छन्। प्रेम चाहिँ मेरो स्वभाव हो। दया, करुणा, भक्ति, प्रेम मेरो स्वभाव हो। यो त मसँग छ। कुनै पनि व्यक्ति यस्तो छैन जसमा प्रेमको सम्भावना नहोस्, भक्ति नहोस्, सबै कुरा छ। तर यो द्वेष, राग इत्यादि, झगडा, वैमनस्यता इत्यादिले त्यो बादल जस्तो त्यसले ढाकेको छ, त्यति मात्रै हो। अब चक्र साधनाले के गर्छ? ती बादल हटाइदिन्छ र उसभित्रको दया, प्रेम, करुणा प्रकट गराउँछ। त्यसै गरी विशुद्धि चक्र, उसको ज्ञानको क्षमता, जान्ने क्षमता, सजगताको क्षमता, होसको क्षमता बढाइदिन्छ। यसमा आउने बेहोसीहरू, स्मृतिमा आउने कमजोरीहरू
यो पनि भुल्ने ऊ पनि भुल्ने, स्मृतिमा आउने यस्ता कमजोरीहरू यी बाधा जस्ता हुन्। यसलाई हटाउन सकिन्छ र उसको मूल स्वभाव ज्ञानको स्वभाव हो, त्यसमा प्रतिष्ठित हुन्छ। त्यसै गरी व्यक्तिको आफ्नो सङ्कल्प शक्ति, यो शक्ति त उसले लिएरै आएको छ, कहीँ नयाँ कमाउने होइन। मानिस जे चाह्यो त्यही गर्न सक्छ, आफूले चाहेका पुरै काम गर्न सक्छ, आफ्नो इच्छा पुरा गर्न सक्छ, त्यो क्षमता मान्छेसँग छ। उसले चाहेको कुरा पुरा गर्न नसकोस् त्यस्तो सम्भावना छैन। जे चाह्यो, जेमा व्यक्तिले काम गर्यो त्यसमा सफल हुन सक्छ। यी असफलताहरू चाहिँ हाम्रा कमजोरीहरू हुन्, यी बादल जस्तै हुन्। यिनीहरूलाई हटाएर आफ्नो सङ्कल्प शक्तिलाई प्रगाढ बनाउन सकिन्छ, किनभने त्यो हाम्रो सङ्कल्प शक्ति स्वभाव हो। सङ्कल्प मैले कहीँबाट ल्याउने होइन, मैले गर्ने हो नि, मसँग छ। यसरी हामी चक्रलाई शुद्ध गर्छौँ, व्यक्ति स्वभावमा आउँछ, आफ्नो मूल स्वभावमा आउँछ। बाहिरबाट आएका प्रभावहरू हटेर जान्छन्। मूल स्वभावमा आइसकेपछि व्यक्तिले समग्र जीवन परिवर्तन भएको अनुभव गर्छ, जबकि परिवर्तन भएको होइन, जे थियो त्यसमा आएको हो। आफ्नो असली रूप देखिएको मात्रै हो, अरू केही पनि होइन। यहाँ भन्नुहुन्छ असल र उत्तम बन्न सक्छ। स्वभावमा आएपछि व्यक्ति स्वतः असल र उत्तम बन्छ।